सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। हरे कृष्ण। ओम हर हर महादेव शंभो। यो कार्तिक शुक्ल हरि प्रबोधिनी एकादशीको अवसरमा सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। म आचार्य सुश्री गार्गी चौलागाई साम्भवी हजुरहरू सबैले मेरो यो एकादशी हरि प्रबोधिनी एकादशीको महात्म्य पाठलाई सुनेर हजुरहरू सबैले लाभ लिनुहोला, पुण्य कमाउनुहोला। यो कार्तिक मासको मुख्य एकादशी जसलाई ठुली एकादशी पनि भनिन्छ, भगवान नारायणको, दामोदर भगवानको, तुलसी भगवानको विवाह गर्ने दिन, तुलसीको विवाह गर्ने दिन भनिन्छ हरि प्रबोधिनी एकादशीलाई। अति महत्त्वपूर्ण एकादशी छ। यो एकादशी महात्म्यलाई मेरो युट्युब च्यानल छ, गार्गी चौलागाई युट्युब च्यानल। हजुरहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने जरुर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। त्यहाँ मेरा विभिन्न प्रकारका दार्शनिक प्रवचनहरू, भक्ति सङ्गीतहरू, सत्सङ्ग कथा, आफ्नो मानव अमूल्य चोलालाई कसरी सुधार गर्ने, कल्याण गर्ने प्रवचन हजुरहरूले सुन्न सक्नुहुन्छ। सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र यो एकादशी महात्म्यको भिडियोलाई हेरेर हजुरहरूले सुझाव, सल्लाह, प्रतिक्रिया र भगवानको भक्ति, श्रद्धा प्रकट गरिएको कमेन्ट हरिओम नारायण, जय श्री राधे, ओम हर हर महादेव हजुरहरूले जे लेख्न सक्नुहुन्छ कमेन्ट लेख्न पनि नभुल्नुहोला। हजुरहरूको कमेन्टले नै मलाई हौसला हुन्छ। हजुरहरूको कमेन्टले म हजुरहरूको नजिक हुन सक्छु, समीपमा हुन सक्छु। हजुरहरू कमेन्ट लेख्न पनि नभुल्नुहोला। जय राधे, जय श्रीराम। अब यो महात्म्य पाठलाई हजुरहरूले एकछिन श्रवण गर्नु है त। यो कार्तिक शुक्ल हरि प्रबोधिनी एकादशीको महात्म्य पाठ हो। अथ कार्तिक शुक्लैकादशी कथा प्रारभ्यते। ब्रह्मवाच प्रबोधिन्यास माहात्म्यं पापाग्नं पुण्यवर्धनं मुक्तिप्रदं सुबुद्धीनां शृणुष्व मुनिसत्तमः। तावद् गर्जति विप्रेन्द्र गङ्गा भागीरथी क्षितौ यावन्नायति पापाग्नि कार्तिके हरिबोधिनी। तावद् गर्जन्ति तीर्थानि या समुद्रं सरांसि च यावत् प्रबोधिनी विष्णुतीर्थानायति कार्तिके। अश्वमेध सहस्राणि राजसूय शतानि च एकेनैव उपवासेन प्रबोधिन्या लवेन्नरे। नारद उवाच एकभुक्ते च किं पुण्यं नक्तभोजने उपवासेन किं पुण्यं तन्मे ब्रूहि पितामह। ब्रह्म उवाच एकभुक्तेन जन्मोत्थं नक्तेन द्विजनुर्भवं सप्तजन्मभवं पापमुपवासेन नश्यति। यद्दुर्लभं पदप्राप्तं त्रैलोक्येनातिगोचरं यदप्यपार्थितं पुत्रं तदाति प्रबोधिनी। मेरुमन्दरमात्राणि पापान्युग्राणि यानि तु एकेनैव उपवासेन दहति पापहारिणि। पूर्वजन्मसहस्रेस्तु यत् दुष्कर्मोपार्जितं जागरेण प्रबोधिन्यां दहति तुलराशिवदे। उपवासं प्रबोधिन्यां यः करोति स्वभावतः विधिवन् मुनिशार्दूल यथोक्तं लभते फलम्। यथोक्तं सुकृतं यस्तु विधिवत् कुरुते नरः स्वल्पमुनिवर श्रेष्ठमेरुतुल्यं भवेत् फलम्। विधिहीनं तु यः कुर्यात् सकृतं मेरुमात्रकम् अणुमात्रं न प्राप्नोति फलम् धर्मस्य नारद। संज्ञायिनी व्रतभ्रष्टे नास्तिके वेदनिन्देदके नैतेषां तिष्ठते देहधर्मशास्त्रविदूषके। परधाररते मूर्खे कृतघ्ने बन्धके तथा धर्मेण तिष्ठते देहे तेषामति देहिनाम्। ब्राह्मणो वापि शूद्रो वा सेवते परियोजितां ब्राह्मणे च परे विशेषेण चाण्डालसदृशा भुवो। सभर्तृकावां विधवां ब्राह्मणीं ब्राह्मणो यदि सेवते मुनिशार्दूल सावन्यो याति संशयाम्। परदाराभिगमनं कुरुते यदि जाधव सन्ततिर्न भवेत् तस्य फलं जन्मार्जितं नहि।
गुरुणा सविप्रैष योऽहङ्कारेण वर्तते सुकृतं नश्यति शीघ्रं धनं नाप्नोति सन्ततिमे आचारभ्रष्टदेहानां वृषलोगामिनां तथा दुर्जनं सेवानां धर्मस्तेषां परामका पतितैः सत्सङ्गं च तद्गृहे गमनं तथा ये कुर्वन्ति नृपश्रेष्ठ ते गच्छन्ति हिमालये धर्मेण स्त्रीणां येषां स्वागतासनभोजने तेषां वै नश्यति वत्स किरीटिरायु प्रजा सुखमे साधूनाम् अपमानं तु ये कुर्वन्ति नराधमा त्रिवर्गफलहीनास्ति देहन्ति नरकाग्निना कृतावमानं साधूनां ये रिषन्ति नराधमा वारयन्ति न ये मूढास्ते न पश्यन्ति कुलक्षयम् आचारभ्रष्टदेहस्य पिशुनस्य शठस्य च ददतो जुयते वापि गतिस्तस्य न विद्यते तस्मान्न त्वाचरेते किञ्चिदशुभं लोकगर्हितं सदाचारवताभाव्यं यथा धर्मं न नश्यति ये ध्यायन्ति मनोवृत्त्या करिष्यामि प्रबोधिनीं तेषां विलीयते पापं पूर्वजन्म सतद्भवम् समतीतं भविष्यं च वर्तमानं कुलायितं विष्णुलोकं नयत्यासु प्रबोधिन्यं तु जागरे वसन्ति पितरोरिष्टा विष्णुलेखितलङ्कृता विमुक्ता नरके दुःखं पूर्वकर्म समुद्भवं कृतादुपादकं घोरं ब्रह्महत्यादिकं नर कृतादु जागरं विष्णुर्धर दौतपापो भवेन् मुनि दुष्प्राप्यं यत्फलं रम्येरस्वमेधादिभिर्मुखैः प्राप्यते तत्सुखेनैव प्रबोधिन्यं तु जागरे आप्लुत्य सर्वतीर्थेषु दत्तगा काञ्चनं मयि न तत्फलमाप्नोति यत्कृता जागरमहरे जात स एक सुकृति कुलं तेनैव पाव्यते मे कार्तिके मुनिशार्दूलकृतायेन प्रबोधिनी यथा ध्रुवं नृणां मृत्युर्धरणासस्तथा ध्रुवमिति ज्ञातमुनि श्रेष्ठकर्तव्यं वैष्णवं दिनम् यानि कानि च तीर्थानि त्रैलोक्यं समवन्ति च तानि तस्य गृहे सम्यगे य करोति प्रबोधिनीं सर्वकृत्यं परित्यज्य तुष्टार्थं चक्रपाणिना उपैसैकादशीं रम्य कार्तिके हरिबोधिनी सज्ञानी च स योगी च स तापस्य जितेन्द्रियः भोगभोगाश्च तस्यास्ति उपास्ते हरिबोधिनीं विष्णुप्रियतरा हे सा धर्मसारस्य दाहिनी सकृते नमुपस्यैव भुक्तिवाक् च भवेन्नरः प्रबोधिनीमुपोषित न गर्भे विशते नरः सर्वधर्मान् परित्यज्य तस्मात् कुर्वीत नारद कर्मणां मनसा वाचा पापं यत्सम्पार्जितं तत् क्षालयति गोविन्द प्रबोधिन्यं तु जागिरे स्नानं जागरे ध्यानं दानं जपो होम समुद्देश्य जनार्दनं नरैर्यद् क्रियते वत्स प्रबोधिन्यं तदक्षयं योर्जयन्ति नरस्तस्यं भक्तदेवं च माधवं समुपश्य प्रमुच्यन्ते पापैस्ते शतजन्मनि महाव्रतमिदं पुत्रमहापापौघनाशनं प्रबोधभास्रं विष्णुर्विधिवत् समुपोषयति व्रतेनानेन देवेश प्रतिदोष्य जनार्दनं विराजयन् दिश सर्वप्रयाति भवनं हरे कर्तव्यश प्रयत्नेन नरे कान्तिमविशुभिः एकादशीं गिरिशि श्रेष्ठ कार्तिके तु प्रबोधिनी बाल्याचरितं वस्य यौवने वार्धके तथा शतजन्मकृतं पापं स्वल्पं वा यदि वा बहु शुष्कमार्दमुनि श्रेष्ठ स्वगुहमपि नारद तक्षालयति गोविन्दमस्य भव्यस्य भक्तिदा धनधन्यवहं पुण्यसरपापहरा परतमुपचारिर्भक्ता दुर्लभं न भवेत् क्वचिदे चन्द्रसूर्यपरागे च यत् फलं परिकीर्तितं तत्सहस्रगुणं प्रोक्तं प्रबोधिन्यं तु जागरादे स्नानं दानं जपो होमबद्ध्यायोऽभ्यर्चनं हरे तत्सर्वकोटितुल्यं तु प्रबोधिन्यं तु यद्कृतं जन्म प्रवृत्ति यद्पुण्यं नरेणाभ्यर्चितं भवेद् वृथा भवत्यः सर्वमकृता कार्तिकव्रतम् आकृता नियमो विष्णुनियमं विष्णुकार्तिकं यशिभिन्नरः जन्मार्जितस्य पुण्यस्य फलं नाप्नोति नारदः तस्मात् त्वया प्रयत्नेन देवदेव जनार्दन उपासनी यदि विप्रेन्द्र सर्वकामफलप्रद परान्नं भजेदेस्तु कार्तिके विष्णुतत्पर परान्नवर्जनात् वत्स चन्द्रायणफलं लभेते चान्द्रायणफलं लभेते न तथा तुष्यते यज्ञदानैर्वा गजादिभिः यथा शास्त्रकलालापै कथालापे कार्तिके मधुसूदन ये कुर्वन्ति कथा विष्णुर्ये शृण्वन्ति समाहिता श्लोकं वा श्लोकपादं वा कार्तिके घोषतं फलं सर्वधर्मान् परित्यज्य ममार्य कार्तिके नरे शास्त्रावधारणं कार्यं श्रोतव्यं च सदा मुनि श्रेयसालो बुद्ध्या वा य करोति हरे कथां कार्तिके मुनिशार्दूलकुलानां तारये छदमे नित्यं शास्त्रविनोदेन कार्तिकं यः शिबिन्नर निर्दहे सर्वपापानि यज्ञयुक्तफलं लभेते नियमेन नरो यस्तु शृणुते वैष्णवीं कथामे कार्तिके तु विशेषेण गोशास्त्रफलं लभेते प्रबोधवासरे विष्णुकुरुते यो हरे कथां सप्तदीपवती दाने तत्फलं लभते मुनि श्रुता विष्णुकथां दिव्यायोर्जयन्ति कथाविधां स्वशक्त्या मुनिशार्दूल तेषां लोकसनातनः
ब्राह्मणवचनं श्रुता नारद पुनरब्रवीति नारदवाच विधानं ब्रूयो स्वामिने एकादश्यां सर्वोत्तमं श्रीणेन येन भगवन् यादृशं फलमाप्नुयात् नारदस्य वचः श्रुत्वा ब्रह्मवचनमब्रवीति ब्राह्मे मुहूर्ते चोत्थाय एकादश्यां द्विजोत्तमा स्नानं चैव प्रकर्तव्यं दन्तधावनपूर्वकं नद्या तडागे कूपे वा प्रवाप्यां गेहे तथैव च केशवं चैव सम्पूज्य कथाया श्रवणं यथा नियमार्थे महाभागा इमं मन्त्रमुदीरयते एकादश निराहारथितः निपरेहयं भोक्ष्यामि पुनरेकाक्ष शरणं मे भवाच्युतः अमो मन्त्रसमुच्चार्य देवदेवस्य चक्रिणः भक्तिभावेन दृष्टात्मा उपवासं समर्पयते रात्रौ जागरणं कार्यं देवदेवस्य सन्निधौ गीतं नृत्यं च वाद्यं च तथा कृष्णं मुने कृष्णकथा मुने य करोति स पुण्यात्मा त्रैलोक्य परिसंस्थितः बहुपुष्पैः बहुफलैः कर्पूरागरकुङ्कुमैः हरे पूजा विधातव्या कार्तिका बुधवासरे वित्तसाठन कर्तव्य सम्प्राप्ते हरिवासरे यस्मात् पुण्यसंख्यातं प्राप्यते मुनिसत्तमः फलैर्नानाविधैर्दिव्यै प्रबोधिन्यं तु जागरे सङ्ख्यतोऽयं समादाय ह्यर्घ्योदये जनार्दने यत्फलं सर्वतीर्थेषु सर्वदानेषु यत्फलं तत्फलं कोटिगुणितं दत्त्वार्घं बुधवासरे। आगस्त्य कुसुमैर्दिव्ये पूजयति जनार्दनः देवेन्द्रोऽपि मुनिः श्रेष्ठः करोति करसम्पुटं न तत् करोति विप्रेन्द्र तव सात्वसितो हरि यत् करोति ऋषिकेश मुनिपुष्पैरलङ्कृता बिल्वपत्रैः सह कृष्णं कार्तिके कलिवर्धन पूजयन्ति महाभक्त्या मुक्ति तेषां मया उदिता तुलसीदलपुष्पैः स पूजयन्ति जनार्दनं कार्तिके सकलं सफलं जन्म पापं जन्मयुतं दयते दृष्टा पृष्ठाध्यात्ता कीर्तिता नामिता स्तुता रोपिता सुचिता नित्यं पूजिता तुलसी शुभा नवदा तुलसी भक्ति में कुर्वन्ति दिने दिने कोटि युग कोटि सहस्राणि ते वसन्ति हरेर्गृहे रोपिता तुलसी यावत् कुरुते मूलविस्तरं तावद्युग सहस्राणि तनोति सुकृता मुने यावत् शाखा प्रशाखाभिर्बीजपुष्पदलैर्मुने रोपिता तुलसी पुंभिर्वर्धते वसुधा तले कुले तेषां तु ये जाता ये भविष्यन्ति एकदा आकल्पयुगसहस्रं तेषां वासो हरेर्गृहे कदम्बकुसुमैर्दैवं योर्चयन्ति जनार्दनं तेषां यमलयो नैव प्रसादात् चक्रपाणिनः दृष्टा कदम्बकुसुमं प्रीतो भवति केशव किं पुनः पूजितो विप्र सर्वकामप्रदो हरि य पुनः पाटला पुष्पैर्वसन्ते गरुडध्वजम् अर्चयेत् परया भक्त्या मुक्तिभागी भवेदिशः बकुलाशोककुसुमैर्यर्चयन्ति जगत्पतिं विश्वकास्ति भविष्यन्ति यावत् चन्द्रदिवाकरौ यर्चयन्ति जगन्नाथं करवीरसितासितैः चतुर्युगानि विप्रेन्द्र प्रीतो भवति केशव मञ्जरीं सहकारस्य केशवोपरि नरा यच्छन्ति ते महाभागा कोटि फलभागिना दुर्वाङ्कुरान् हरेर्यस्तु पूजाकाले प्रयच्छति पूजाफलं शतगुणं सम्यगाप्नोति मानवः समीपत्रैः सयोदेवं पूजयन्ति सुखप्रदं यममार्गो महाघोरो निस्तीर्णस्तस्तु नारद वर्षकाले तु देवेशं कुसुमैः सम्पगोद्भवैः अर्चयन्ति विनते मर्त्या संसारेषु पुनर्भवे कुम्भिपुष्पं तु विप्रेर्चयच्छन्ति जनार्दनं सुवर्णफलमात्रं ते लभन्ते वै फलमुने सुवर्णकेतकी पुष्पं यदति जनार्दने कोटिजन्मर्जितं पापं दहति गरुडध्वजा कुङ्कुमारुणवर्णा च गन्धाढ्यां सत्पत्रिकां ददाति जगन्नाथे सोदपालय वसते एवं सम्पूज्य रात्रौ च केशवं भुक्तिमुक्तिदं प्रातरुत्थाय च ब्रह्मन् गता तु सुजला नदीं तत्र स्नाता च पिता च कृता पूर्वाणे किं क्रिये गता च सम्पूज्य केशवो विधिवन्नरः व्रतस्य पूर्णार्थाय ब्राह्मणान् भोजय सुधि क्षमापय च शिरसा भक्तियुक्तेन चेतसः। गुरुपूजा तथा कार्य भोजन छादनादिवि दक्षिणा च विधातव्य तुष्टार्थं चक्रपाणिनः भूयसी चैव दातव्य ब्राह्मणेभ्यः प्रयत्नतः नियमश्चैव सन्त्याज्यो ब्राह्मणोऽग्निः प्रयत्नतः कथयितद्विजेभ्यस्तद्याच्छक्ता च दक्षिणां नक्तभोजि नरो राजन् ब्राह्मणान् भोजयेत् शुभाने
अयाचिते बलि वरदं स हिरण्यं प्रदापयते अमांसासि नरो यस्तु प्रदते गां सदक्षिणां धातृस्नायि नरो दद्या दधिमाक्षिकमेव च फलानां नियमे राजन् फलदानं समाचर्यते तैलस्थाने घृतं देयं घृतस्थाने पयस्मृतं धान्यानां नियमे राजन् दीयन्ते शालिधान्नुलाः दद्याद्भूषयने शय्यां सतुलां सपरिषदां पात्रभोजिनरो राजन् भोजनं घृतसंहितं मौने घण्टां तिलाश्चैव सहिरण्यां प्रदापयते दम्पत्योर्भोजनं देयं निस्नेहं सर्पिसायुधं धारणेन सुकेशानमादर्शं दापयते बुधा उपनाहं प्रदातव्ये उपनत्य परिवर्जनादे लावणस्य च सन्त्यागे शर्करा च प्रदापयते नित्यं दीपप्रदेयस्तु विष्णुर्वा विबुधालये सदीपं साघृतं ताम्रं काञ्चनवदसायुधं प्रदद्यात् विष्णुभक्ताय सम्पूर्णव्रतहेतवे एकान्तरोपवासे तु कुम्भाण्डश्च प्रदापयते सहस्राणि काञ्चनोपेतान् सर्वान् सलङ्कृतान् शुभानि सर्वेषामपि लाभेतु यथोक्तकरणं विना द्विजभागमृतं राजन् सम्पूर्णव्रतसिद्धिदमे नत्वा विसर्जयति विप्रस्ततो भुञ्जित तत्स्वयं यत्यक्तं चतुरो मासन् समाप्तिं तस्य चाचरेते एवं याचरेत् प्राज्ञ सुनन्तफलमाप्नुयात् अवसाने तु राजेन्द्र वासुदेवपुरं व्रजते यस्सा विघ्नसमाप्यैवं चातुर्मास्य व्रतं नृपः स भवेत् कृतकृत्यस्तु न पुनर्मानसो भवेत् एतत् कृतमहि पालं परिपूर्णं व्रतं भवेत् व्रतवैकल्प्यमासाद्य ह्यन्दं कुष्ठी प्रदायते एतत् सर्वमाख्यातं यत्पृष्टोऽहमिति मिहत्वया पठनाश्रवणादापि भगवते भवेत् गोदानदं फलं हरि ओं तत्सत् इति श्रीस्कन्दपुराणे कार्तिकशुक्लप्रबोधिन्ये एकादशी व्रतमाहात्म्यं सम्पूर्णम्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव वासुदेव भगवान की जय हो। प्रबोधिनी एकादशी माता की जय। जय श्री राधे। यो हरिपरिवर्तनी एकादशीको महात्म्यलाई हजुरहरूले श्रवण गर्नुभयो। अब यो महात्म्यको संक्षिप्त कथा के छ त बुझौँ सबैले। यो हरिप्रबोधिनी एकादशीको महात्म्य वेदव्यासजीले रचना गर्नुभएको 18 महापुराणमध्ये स्कन्द पुराण अन्तर्गतबाट लिएको छ। 18 महापुराणमध्ये स्कन्द पुराण सबैभन्दा ठुलो पुराण हो। अब यो स्कन्द पुराण अन्तर्गतको यो प्रबोधिनी एकादशीमा ब्रह्माजी र नारदजीको संवाद छ। ब्रह्माजीले भन्नुहुन्छ, हे नारद, प्रबोधिन्याश्च महात्म्यं पापाग्नं पुण्यवर्धनं मुक्तिप्रदं सुबुद्धिनां शृणुस्व मुनिसत्तमः। हे नारद, सुन, पापहरूलाई नाश गर्ने, पुण्यलाई बढाउने, पाप नष्ट गर्ने, पुण्य बढाउने, सबुद्धिमानहरूलाई मुक्ति दिने यो एकादशीको महात्म्य म बताउँछु, सुन भन्नुहुन्छ ब्रह्माजी। तावत् गर्जन्ति विप्रेन्द्र गङ्गा भागीरथी क्षितौ यावन् नायाति पापाग्नि कार्तिके हरिबोधनी। यहाँ भनिएको छ कि पृथ्वीमा गङ्गाको महत्त्व जस्तो छ त्यस्तै सम्पूर्ण पापहरूलाई भस्म गर्ने कार्तिकमा हरिबोधनी एकादशी आउँदछन्, अति महत्त्वपूर्ण छन्। तावत् गर्जन्ति ह्य समुद्रम सरांसिचः यावत् प्रबोधिनी विष्णुर तीर्तिर्नायाति कार्तिकी भनिएको छ। समुद्र, तीर्थ, सरोवरहरूको प्रभाव जति बेलासम्म रहन्छ त्यति बेलासम्म भगवान विष्णुको जुन प्रबोधिनी तिथि आउँदैनन्। जबसम्म तिथि यहाँ भनिएको छ कि तीर्थ सरोवरको प्रभाव रहन्छ त्यति बेलासम्म प्रबोधिनी एकादशी आउँदछन्। एक अश्वमेध सहस्राणि राजसूय शतानि च एकैनैव उपवासेन प्रबोधिन्यां लवे नरः। 1000 र 100 राजसूय यज्ञ गर्नाले जुन फल प्राप्ति हुन्छ यो हरि प्रबोधिनी एकादशीको व्रत गर्नाले त्यो फल मिल्छ भनेको छ। नारदजी प्रश्न गर्नुहुन्छ, एक भुक्ते च किं पुण्यं नक्त भोजने
उपवासेन किं पुण्यम तन्मे ब्रोहि पितामह। एक छाक भोजन गर्नाले, एक छाक दिनको चतुर्थ प्रहरमा भोजन गर्नाले, उपवास गर्नाले जुन पुण्य मिल्छ त्यो मलाई बताउनुहोस् हे ब्रह्मदेव भनेर यहाँ प्रश्न गर्नुहुन्छ नारदजीले। ब्रह्माजी भन्नुहुन्छ एक भुक्तेन जन्मोत्थम नक्तेन द्विजनुर्भवम सप्त जन्म भवम पापम उपवासेन नश्यति। एकपल्ट भोजन गर्नाले एक जन्मको पाप नाश हुन्छ। यसमा नक्त भोजन भनेको दिनको चतुर्थ प्रहरमा भोजन गर्नाले 2 जन्मको पाप नाश हुन्छ र उपवासै गर्नाले चाहिँ 7 जन्मको पाप नाश हुन्छ भनेको छ हरिप्रबोधिनी एकादशीमा। दुर्लभम पदप्राप्तम त्रैलोक्ये न तु गोचरम यद्यप्य प्रार्थितम पुत्रम ददाति हरिबोधनी। जो 3 लोकहरूमा दृष्टिगोचर हुने हरिबोधनी एकादशी अत्यन्त महत्त्वपूर्ण छिन्। यो मेरु मन्दराचल पर्वत समान अत्यन्त उग्र पापहरूलाई नाश गर्ने पाप हारिने एकादशी यो व्रत हुन्। यो व्रतले सारै पापहरूलाई भस्म गरिदिन्छन्। पूर्वजन्म सहस्रेषु यदुष्कर्म उपार्जितम जागरेण प्रबोधिन्यम दहते तुलराशिवत भनेको छ। सहस्त्र पूर्वजहरूले गरेका सम्पूर्ण पापहरूलाई रात्रिमा जागरण गर्नाले जसरी कवासको थुप्रोमा आगो लाग्दछ त्यस्तै गरी पापहरूलाई पनि भित्रभित्रै रूपमा यो एकादशी महात्म्यले यो व्रतले समाप्त गर्छ, भस्मभूत गर्दछ भनिएको छ। हे मुनि शार्दूल उपवासम प्रबोधिन्याम यकरोति स्वभावतः विधिवन मुनि शार्दूलः यथोक्तम लभते फलम। जसले स्वभावैले एकादशीको व्रत गर्दछ भने उसले जस्तो फल चाहेको छ त्यस्तै फल प्राप्त गर्दछ। यथोक्तम सुकृतम यस्तु विधिवत कुरुते नरः स्वल्पम मुनिवर श्रेष्ठम मेरु तुल्यम भवेत् फलम भनेको छ। जुन मनुष्यले यसरी व्रत गर्दछ भने त्यसको फल सुमेरु पर्वतको समान उच्च हुनेछ। विधिहीनम तु यः कुर्या सकृतम मेरु मात्रकम अणुमात्रम नचाप्नोति फलम धर्मस्य नारद भनेको छ। जो व्यक्तिले विधिरहित मेरु समान प्राप्त गर्दछ, जो व्यक्तिले सन्ध्याहीने व्रत भ्रष्टे नास्तिके वेद निन्दके, जो व्यक्तिले सन्ध्याहीन छ, व्रत भ्रष्ट गर्छ, नास्तिक छ, वेद निन्दक छ भने यस्ता धर्मशास्त्रलाई दूषित गर्ने, अर्काका स्त्रीलाई भोग गर्ने, मूर्ख पाप कर्म गर्ने, अर्कालाई धोका दिने त्यस्ता व्यक्तिहरू, अर्काका शूद्र अर्काका स्त्रीसँग भोग गर्ने यस्ता पापीहरू चान्नाल समानका हुन्छन्। यस्ता पापीहरू पनि यो एकादशी व्रत गर्नाले तर्दछन् भनेको छ। विधवा सधवा जसले ब्राह्मणीसँग भोग गर्दछ भने त्यस्ता व्यक्तिहरूको पनि वंशसहित नाश हुन्छ। जो अधम ब्राह्मण अर्काकी स्त्रीसँग रमण गर्दछ त्यस्ताको पनि सन्तान हुँदैनन् र उसका पूर्वजन्मका सञ्चित पुण्यहरू पनि नष्ट हुन्छन् भनेको छ। गुरुणः सविप्रैश्च योऽहङ्कारेण वर्तते सुकृतम नश्यते शीघ्रम धनम नाप्नोति सन्ततिं। गुरु ब्राह्मणसँग जसले अहङ्कार गर्छ, घमण्ड गर्छ भने त्यसका सुकृत भनेको पुण्य सम्पूर्ण नष्ट भएर जान्छ र धन सम्पत्ति पनि नाश भएर सन्तान पनि प्राप्ति हुँदैन भनेको छ। जो व्यक्ति आचरण भ्रष्ट छ, चान्डालीसँग गमन गर्छ, दुष्ट मनुष्यको सङ्गत गर्दछ भने त्यस्ता पतितहरूले यमलोकमा यमको दुःख भोग्नुपर्छ भनिएको छ। धर्मे नष्टृणाम येषां स्वागतासन भोजनहि तेषां वै नश्यते वत्स कीर्तिरायुः प्रजा सुखम। जो व्यक्ति स्वागत आसन भोजनले मनुष्यहरूको धर्म नष्ट हुन्छ त्यस्तो कर्म जसले कसैलाई आदर गर्दैन, कसैलाई भोजन गराउँदैन, कसैको सम्मान गर्दैन भने त्यस्ता व्यक्ति पनि नरकगामी हुन्छन्। साधूनाम अपमानं तु कुर्वन्ति च नराधमः त्रिवर्ग फलहि नास्ते दैहन्ते नरकाग्निनः। जो मनुष्यहरूले साधुको अपमान गर्छ, धर्म अर्थ कामनाले रहित भएर कर्म गर्दछ भने त्यस्ता पनि नरकको अग्निमा भस्म गरिदिन्छन् यमराजहरूले। कृतापमानं साधूनां एरिष्यन्ति नराधमः वारयन्ति नये मूढास्तेन ते पश्यन्ति कुलक्षयम् भनेको छ। जो अधम मनुष्य साधुहरूको अपमान गरेर आनन्दित हुन्छ, जो अधम छ त्यस्ता व्यक्तिहरूले साधुको अपमान गरेर आनन्दित हुन्छ भने जसले साधुको अपमान गर्नबाट पनि रोक्दैन भने त्यस्ता मूढ व्यक्तिहरूको कुलै सहितको नाश भएको हुन्छ भनेको छ। सठता, पिसुनता, पाप गर्ने, भ्रष्ट आचरण गर्ने त्यस्ता व्यक्तिहरूलाई दान दिनाले
ठुलो पाप हुन्छ भनेको छ। यस्तो कार्य कसैले पनि नगर्नु। ये ध्यायन्ति मनोवृत्त्या करस्यामि प्रबोधिनीं तेषां विलियते पापम पूर्वजन्म सतोद्भवम्। जसले आफ्नो मनमा विचार गर्छ कि मनमा आज म हरिप्रबोधिनी एकादशीको व्रत गर्छु भनेर मनमा विचार मात्रै गर्छ भने पनि उसका 10,000 कुललाई उद्धार गरेर त्यो व्यक्ति विष्णु लोकमा जान्छ भनेको छ। अति महत्त्वपूर्ण एकादशी छ यो। जसले यो एकादशीको दिन यहाँ भनिएको छ कि ब्रह्म हत्या घोर पाप गर्ने जस गर्दछन् भने त्यस्ता व्यक्तिहरू पनि हरिप्रबोधिनी एकादशीको व्रत गर्नाले तर्दछन्। जो व्यक्ति अश्वमेध यज्ञ गर्नाले पनि नतरेका पापीहरू हरिप्रबोधिनी एकादशीको व्रत गर्नाले तर्दछन् भनेको छ। जुन फल तीर्थहरूमा गएर पनि प्राप्त हुन्छ, जुन फल गाई भूमि दान गर्नाले प्राप्त हुन्छ, त्यही फल आजको एकादशी यो हरिप्रबोधिनी एकादशी व्रत गर्नाले प्राप्ति हुन्छ। कति ठुलो एकादशी छ आजको एकादशी, महत्त्वपूर्ण एकादशी छ। हजुरहरू सबैले यो सुन्न नभुल्नुहोला। यानि कानि च तीर्थानि त्रैलोक्यम सम्भवन्ति च तानि तस्य गृहे सम्यक करोति प्रबोधिनी भनेको छ। जसले प्रबोधिनी एकादशीको व्रत गर्छ भने तिनै लोकमा जति तीर्थ छन् ती सबै तीर्थहरू उसको हृदयमा वास गर्दछन्। जो व्यक्ति ज्ञानी योगी तपस्वी जितेन्द्रिय छ भने उसले भोग पनि प्राप्त गर्दछ र मोक्ष पनि प्राप्त गर्दछ र हरिप्रबोधिनीको एकादशीमा भक्ति लाग्दछ। भगवान् विष्णुको प्यारो एकादशी भनेको हरिप्रबोधिनी एकादशी। जसले एकपल्ट मात्र व्रत गर्नाले पनि ऊ मुक्ति हुन्छ। जीवनमा एकपटक मात्रै व्रत गर्यो भने पनि मुक्ति प्राप्त गर्दछ। कर्मणा मनसा वाचा पापम यत् सम्पार्जितम तक्षाल यदि गोविन्द प्रबोधिन्यम जागरे। मन कर्म वचनले गरेका सम्पूर्ण पापहरूलाई यो हरिप्रबोधिनीको एकादशीको व्रत गरेर जागरण गरेर हरि भगवान्लाई प्रसन्न गरायो भने सम्पूर्ण नाश हुन्छ भनेको छ। र यहाँ स्नान दान जप होम गर्नाले जति फल प्राप्ति हुन्छ त्यो फल पनि एकादशीको व्रत गर्नाले फल प्राप्ति हुन्छ। जसले यो एकादशीको दिनमा भक्तिपूर्वक व्रत गर्दछ, भक्तिपूर्वक माधव नारायणको भगवानको पूजा गर्दछ भने जन्म जन्मान्तरमा गरिएका सारा पापहरू नष्ट हुन्छन् भनेको छ। कर्तव्यैष प्रयत्नेन नरै कान्तिमि शुभिः एकादशी ऋषि श्रेष्ठ कार्तिकेतु प्रबोधिनी भनेको छ। जसले यहाँ भनेको छ कि कर्तव्यपूर्वक आफ्नो कान्ति चाहने सुख चाहनेहरूले कर्तव्यपूर्वक प्रबोधिनी एकादशीको व्रत गर्नु। बाल्य अवस्था वृद्ध अवस्थामा गरिएका व्रत गर्नाले सम्पूर्ण यो बाल्य अवस्था वृद्ध अवस्थामा गरिएका सारा पापहरू पनि नष्ट हुन्छन्, झुकेर गरेका पापहरू भनेको छ। त्यसपछि सुख आद्रा किलो सुकेको जुन प्रकारले भए पनि भगवानको आराधना गर्नु, गोविन्द भगवानको पूजा आराधना गर्नु। एकादशीमा भक्तिपूर्वक यो व्रत गर्नाले योभन्दा ठुलो व्रत अर्को कुनै छैन। अत्यन्त दुर्लभ व्रत हो भनेको छ। सूर्य चन्द्रमाका ग्रहणमा स्नान गर्नाले दान गर्नाले जुन फल प्राप्ति हुन्छ त्यो फल एकादशीको यो व्रत गर्नाले मिल्छ भनेको छ। स्नान दान जप होम स्वाध्याय गर्नाले प्राप्त हुने फल यो व्रत गर्नाले चाहिँ करोडौँ गुणा, त्योभन्दा पनि करोड गुणा फल चाहिँ एकादशी व्रत गर्नाले मिल्छ भनेको छ। मनुष्यले गरेका समस्त पुण्य यो कार्तिक एकादशीको यो प्रबोधिनी एकादशीको व्रत गर्दैन भने त सबै निष्फल हुन्छ भनेको छ। जसले एकादशीको दिनमा आजको एकादशीको दिनमा हरिप्रबोधिनीमा अन्न ग्रहण गर्दैन उसलाई अन्न त्याग गर्नाले चान्द्रायण व्रतको फल प्राप्ति हुन्छ भनेको छ। कार्तिकमा मधुसूदन भगवानको कथा सुन्ने, जसले भगवानलाई प्रसन्न गराउँछ, हात्ती घोडा दान गर्दछ भने उस त्यो दान गरेको भन्दा पनि कयौँ गुणा दान चाहिँ गौदान गरेको भन्दा पनि कयौँ गुणा दान फल प्राप्ति चाहिँ हरिप्रबोधिनी एकादशीको व्रत गर्नाले मिल्छ। समस्त कथालाई छाडेर यो कार्तिक मासमा हरिप्रबोधिनी एकादशीको कथालाई सुन्नु भनेको छ। जसले कार्तिक मासमा प्रतिदिन शास्त्रहरूको चिन्तन गर्दछ 10,000 यज्ञ गरेको फल प्राप्ति हुन्छ। जुन मनुष्यले नियमपूर्वक कार्तिक मासमा भगवान् विष्णुको कथालाई सुन्छ भने 3,000 गौदान गरेको फल प्राप्ति हुन्छ भनेको छ। यहाँ यमुनी शार्दूल विष्णुको दिव्य कथालाई सुन्ने र भन्ने भक्तलाई पनि जसले भक्तिपूर्वक दक्षिणा दिन्छन् भने त्यसलाई सनातन लोक प्राप्ति हुन्छ र दिव्य पुण्य प्राप्ति हुन्छ भनेको छ। यदि जो तम जसले नदी सरोवर कुवामा आफ्नो इच्छा अनुसार स्नान गर्छ, स्नान गरेर केशव भगवानको पूजा गर्छ र कथा सुन्छ भने उसले
मुक्ति प्राप्त गर्दछ भनेको छ। पुण्डरीकाक्षको भगवानमा जब एकादशीको व्रत गरेर भोलि बेला द्वादशीमा पारायण गरेर आराधना गर्दछ र भगवानको शरणमा परेर म हजुरको चरणमा परेको छु, हे भगवान मेरो रक्षा गर्नुहोस् भनेर पाठ गर्दछ, मन्त्र उपासना गर्दछ भने त्यसको पनि मुक्ति मिल्छ भनेको छ। जसले यो कार्तिक मासमा हरिप्रबोधनी एकादशीमा धेरै पुण्य फल कपुर कुमकुम आदिले भगवान विष्णुको पूजा गर्नुपर्छ। एकादशीका दिनमा कसैले पनि लोभ नगर्नु, विशेष गरेर कहिले पनि लोभ नगर्नु। लोभभन्दा ठुलो पापहरू केही छैन भनेको छ। काम क्रोध लोभ मोह मद मत्सर, योभन्दा लोभ चाहिँ सबैभन्दा अति ठुलो पाप भनेको छ। लोभलाई त्याग्ने र प्रबोधनीका एकादशीको दिनमा जागरण बस्ने, उत्तम फलहरूले भगवान विष्णुको पूजा गर्ने, शङ्खमा जल राखेर अर्घ्य दिने, सम्पूर्ण तीर्थमा स्नान दान गर्नाले जुन फल प्राप्ति हुन्छ करोडौँ गुणा फल चाहिँ एकादशीका दिनमा भगवानलाई अर्घ्य दिनाले मिल्छ भनेको छ। जसले अगस्त्यका फुलले जनार्दन भगवानको पूजा गर्दछ र इन्द्रले पनि उसलाई नमस्कार गर्दछन्। तपस्या गर्नाले सन्तुष्ट हुने भगवान हरि भगवान यहाँ एकादशीको व्रत गर्नाले प्रसन्न हुनुहुन्छ। कार्तिकमा बेलपत्रले कृष्णको जसले पूजा गर्दछ त्यसले मुक्ति प्राप्त गर्दछ। जसले कार्तिक मासमा तुलसी पत्रसहित फलसहित जनार्दन भगवानको पूजा गर्दछ भने 10,000 जन्मको हेर्नुहोस् 10,000 जन्मको पापलाई भस्म गराइदिन्छन्। तुलसी पत्र र फलसहित आजको दिनमा जनार्दन भगवानलाई अर्पण गर्नु। तुलसीको दर्शन गर्नाले, गुणानुवाद गर्नाले, कथा भन्नाले, नमस्कार गर्नाले, तुलसी रोप्नाले, तुलसीको वृक्ष लगाउनाले र प्रतिदिन तुलसीको पूजा गर्नाले तुलसी मङ्गलदायिनी छिन्। तुलसीको सबै यो महिमालाई जसले श्रवण गर्दछ भने 1000 करोड युग पर्यन्त विष्णु लोकमा निवास गर्दछ भनिएको छ। बकुल पुष्प अशोक पुष्पले जसले भगवान विष्णुको पूजा गर्छ भने त्यो किशोर रहन्छ, कहिले पनि वृद्ध अवस्था हुँदैन। जबसम्म सूर्य चन्द्र रहन्छन् कल्पको अन्त्यसम्म त्यसलाई कहिले दुःख हुँदैन। जो मनुष्य सेतो रातो करबिरको फुलले भगवानको पूजा गर्दछ भने जगन्नाथ भगवानको 4 युगसम्म भगवान प्रसन्न हुनुहुन्छ। जो मनुष्यमाथि आँपको फल बैर चढाउँदछन् भने 100 करोड गोदान गरेको फल प्राप्ति हुन्छ। जुन मनुष्यले दुवाले भगवान विष्णुको पूजा गर्दछ, शमीको पत्रले भगवानको पूजा गर्दछ भने यम मार्ग कहिले जानु पर्दैन भनेको छ। यस्तै गरी जसले भगवान विष्णुको कुमकुम समान वर्णको शतपत्रिका गन्ध भगवान जगन्नाथलाई चढाउँछ भने श्वेत द्वीपमा त्यो व्यक्ति निवास गर्छ। यस्तो मुक्ति दिने भगवान जनार्दनलाई जसले रात्रिमा पूजा गर्दछ र प्रातःकाल भएपछि उठेर फेरि नदीमा गएर स्नान गर्छ, जप गर्छ भने सम्पूर्ण पापहरू नष्ट भएर भगवानका समीपमा बस्न पुग्दछ। जो बुद्धिमान व्यक्तिले ब्राह्मणहरूलाई भोजन र भक्ति गरेर शिर निहुराएर नम्र भएर क्षमा माग्दछ त्यस्ताले पनि मुक्ति प्राप्त गर्दछन्। भोजन वस्त्र आदिले गुरुको पूजा गर्नु भनेको छ। ब्राह्मण गुरुलाई दक्षिणा दिनु, प्रसन्न गराउनु, यत्नपूर्वक ब्राह्मणलाई सकिन्छ भूमि दान गर्नु, आफ्ना सम्पूर्ण नियमहरूलाई र रात्रिका समयमा भोजन गर्नु, यहाँ ब्राह्मणहरूलाई दान दिनु, सकिएको दान दिनु, दही मह दान दिनु भनेको छ। दानको महिमा पनि छ। जसले तेल त्याग गर्नाले, घृत त्याग गर्नाले, दुध र अन्न त्याग गर्नाले सालीको यति त्याग गरेका व्यक्तिले चाहिँ सालीको चामल दान गर्नु भनिएको छ। यो एकादशीका दिनमा पृथ्वीमा शयन गर्नाले, सैयारी आगो डस्ना सही सम्पूर्ण दान गर्ने, पातमा भोजन गर्ने, घृतले भरिएको पात्र दान गर्ने, मौन व्रत गर्ने, दम्पति ब्राह्मणी सहित दम्पति ब्राह्मण ब्राह्मणीलाई घृतयुक्त भोजन गराउने भनेको छ। कपाल पाल्ने मनुष्यले दर्पण ऐना जुत्ताको त्याग गर्नेले जुत्ता दान गर्ने, लवणको त्याग गर्ने शर्करा दान गर्ने, विष्णु मन्दिरमा देवालयमा प्रतिदिन बत्ती बालिदिने, व्रतको समाप्तिमा ताम र तामाको अथवा सुवर्णको पात्रमा घृत र बत्ती राखेर भगवान विष्णुलाई दान गर्ने, एकान्त व्रतमा 8वटा कलशलाई वस्त्र र सुवर्णले अलङ्कृत गरेर दान गर्नु भनेको छ। यसरी सम्पूर्ण व्रतहरूलाई यसरी व्रत गर्ने हरिप्रबोधनी एकादशीमा ब्राह्मणहरूलाई प्रणाम गर्ने, विदाई गर्ने, त्यसपश्चात स्वयं आफूले भोजन गर्ने, यसरी चतुर्माससम्म यो व्रतलाई 4 माससम्म यसरी एकादशीको व्रत गर्ने। जसले बुद्धिमान पुरुषले जसले यो एकादशीको व्रतलाई गर्दछ भने विष्णु लोकमा जान्छन्। यो चतुर्मास व्रतलाई निर्विघ्नतापूर्वक जसले समाप्त गर्दछन् भने त्यो कृत्य भनेको मोक्ष हुन्छन्। उनीहरू कहिले पनि उनीहरूको पुनर्जन्म हुँदैन।
यो अति उत्तम व्रत छ र कहिले पनि यो व्रत यहाँ के भनेको छ भने व्रत समाप्त हुन्छ, यदि व्रत भङ्ग भयो भने चाहिँ व्रतमा अन्ध हुन्छ, कोडी हुन्छ भनेको छ। हे नारदे यते सर्वमाख्यातम यत्पृष्टोहमियम मिदम यत्त्वया पठना श्रवणादापि भवेद गोदानजम फलम। तिमीले जुन प्रश्न सोधेका थियौ मैले तिमीहरूलाई सुनाएँ, यो महात्म्यलाई सुन्ने पढ्नेलाई गोदान गरेको फल प्राप्ति हुन्छ भनेर यस स्कन्द पुराणको एकादशी प्रबोधिनी एकादशी महात्म्य समाप्त गरिन्छ। हरे राम हरे कृष्ण, जय श्री राधे। हजुरहरू सबैले मेरो युट्युब च्यानलमा प्रत्येक यो गणेश पुराणको कथा, भागवतको कथा, शिव पुराणको कथा, श्रीमद् भगवत गीताका चर्चाहरू हजुरहरूले सुन्न सक्नुहुन्छ। मेरो युट्युब च्यानललाई चाहिँ हजुरहरूले जरुर सब्सक्राइब गर्नुहोला र सुनेर लाभ लिनुहोला, पुण्य कमाउनुहोला। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत।